and these 4 groups are there, chapter group, and their group मध्ये चाहिँ so कस्तो हुन्छ भन्दाखेरि so group A बाट that means chapter 1 देखि 3 सम्म 25 marks आउँछ. So chapter 4 देखि 7 सम्म so it comes for 20 marks. So अर्को group C जुन चाहिँ chapter 8 देखि chapter 12 सम्म छ. Okay, so यो 25 marks को आउँछ. So 5 marks is 5 into 5 25 marks गरेर यसरी आउँछ. अनि group D जुन छ so all numerical अनि एउटा को theory subject हुन्छ. So यो numerical theory गरेर so it comes around 30 marks altogether. So 10 marks चाहिँ theory हुन्छ. So तिमीलाई अस्ति भर्खर मैले describe पनि गरेको थिएँ त्यो 30 marks. So 10 marks को chapter 12 13 14 बाट डेफिनेसनहरु मैले त्यो थ्योरीजहरु मैले एक्सप्लेन गरेको थिएँ अस्तिको पाली. So त्योबाट 10 मार्क्स आउँछ. ओके सजिलो छ त्यो स्याम्पलिङ अनि त्यो सेन्सर्स को त्यो थ्योरीबाट. So it will come for 10 marks अनि न्यूमेरिकल चाहिँ 5 marks. तो कोटाले गर्दाखेरि जम्मा 5 वटा क्वेशन एउटा चाहिँ अप्सन हुन्छ अनि 4 टा अप्सन चुज गरेर so 20 मार्क्स आउँछ. So यसरी तिमीहरुको so your economics portion छ. Okay, so we are going to have a small revision of chapter 1. अनि अस्ति तिमीलाई मैले गुरुबा भन्ने एउटा जुन तिमीहरुको दिएको थिए हो त्योबाट हेरौं. सो मजाले एक्सप्लेन गरेछ त्योबाट. ओके सो पुरै डिटेलली चाहिँ एक्सप्लेन गर्न सकिँदैन तर पनि I will try my best to explain more as much as possible. हैन सो धेरै एक्सप्लेन गर्नु. And so हैन so group A so तिमीहरुको long question short question र very short question गरेर so chapter 1 बाट तीनटा टाइपको क्वेशन छ. Okay, so long question, short question, very short question. So 10 marks को आउँछ. So 10 र 5 marks को अनि 2 marks को जम्मा यहाँबाट 17 marks को प्राय जस्तो आइराख्छ यो च्याप्टरबाट. So chapter 1 and chapter 3 it is very important. 25 marks content हुन्छ यहाँबाट. So यो आइरान्छ. त्यसमध्ये पनि यो जुन फर्स्ट जुन long question छ यो चारटा क्वेशनमा एउटा त पक्कै नै आउने क्वेशन हो. So explain the Adam Smith. Okay, so Adam Smith को ठाउँमा wealth definition पनि भन्न सकिन्छ र classical definition पनि भन्न सकिन्छ. So confuse हुने हैन. यो तीनटै भनेको एउटै डेफिनेसन हो. अनि what is his weakness? Weakness भनेको चाहिँ हामीले अस्तिसम्म क्रिटिसिजम पढेको थियौ. weakness भनेको चाहिँ के हो भनेर कन्फ्युज नहुने. weakness भनेको क्रिटिसिजम हो. ओके केही गल्ती गरेको थियो होला त्यही भएर त्यो weakness भयो. ओके सो त्यो डेफिनेसनमा अलिकति के कमजोरी पोइन्ट थियो होला. सो त्यसले so for that so we consider that as weakness or as criticism. Marshall. Okay, so this is the most important. Marshall here. Okay, so Marshall, त्यसपछि रोबिन्स, त्यसपछि एडम स्मिथ. यो यसरी तीनटा क्याटेगोरी मार्शल, रोबिन अनि स्मिथ. यसरी तीनटालाई चाहिँ हामी इम्पोर्टेन्समा देख्न सकिन्छ. क्वेशन नम्बर 2, 3 then after then 1. अनि यो I have already sent you this PDF also. Okay, so the PDF मा तिमीहरुले हेर्न सक्छौ कुन क्वेशन हो इम्पोर्टेन्ट फ्रम दिस च्याप्टर. अनि यो भेरी सर्ट क्वेशन हो. यही माथिको क्वेशन नै हो. Okay, so explain the feature. यो पछाडीको यो जुन छ डेफिनेसनहरु के लेख्नु पर्यो नि जस्ट फिचर्सहरु जुन यतापटिको लेख्नु फिचर्सहरु. ओके सो आइदर फिचर्स or characteristics or तिमीहरुको नेचर जुन यता पनि लेख्नु पर्ने हुन्छ. यही तिमीहरुले लेख्यो भने 5 मार्क्स आउँछ यहाँबाट. हैन अनि अर्को डिफरेन्शिएट बिट्विन that means differences between microeconomics and macroeconomics. Okay, so differentiate between positive and normative economics. Okay, यसको एन्सर पनि तपाईले हेर्छ. I'll explain that one also. अनि very short answer type question मा चाहिँ so what is microeconomics, macroeconomics. So these topics are very important for 2 marks also. Okay, so definition मात्रै हैन कहिलेकाहीँ के पनि आउँछ. What is the name of the book written by Adam Smith? Okay, Adam Smith ले लेखेको बुकको नाम के हो, मार्शलले लेखेको बुकको नाम के हो. ओके सो रोबिन्सले लेखेको बुकको नाम के हो. सो यसरी बुकको नाम पनि आउने गर्छ कहिलेकाहीँ. So these are some of the questions. Okay, so group 1 A B C गरेर लेखेको छ. सो त्यो ग्रुपहरु हेरौँ. सो यो पनि भयो होला. माथि पनि भयो. ओके सो क्वेशन नम्बर 1 मा so explain Adam Smith wealth definition. Okay, so wealth definition. So wealth भनेको के छ तीनटा डेफिनेसन छ जम्मा. एडम स्मिथ को, मार्शल को अनि तिमीहरुको अर्को रोबिन्स को. एडम स्मिथले के भनेछ he is just focused on the wealth. मान्छे के लागि जन्मेको वेल्थ कमाउनको लागि, सम्पत्ति कमाउनको लागि जन्मेको. ओके सो सम्पत्ति कमाउनको लागि जन्मेको भन्छ नि त्यो वेल्थ डेफिनेसन. दैट वाज एडम स्मिथको डेफिनेसन.
मार्सलले चाहिँ के भन्थ्यो भन्दाखेरि वेलफेयर, हामी पैसा कमाउनुको लागि होइन, हामी सोसियलाइजेसनको लागि जन्मेको, ओके, सोसियल वेलबिङको लागि जन्मेको। सो मान्छेहरू पैसा कमाउला नकमाउला, तर सबभन्दा कुरो के ठुलो कुरो के हो त, सोसलाइजेसन हो, ओके। सो रिलेसनसिप हो। सो त्यो भन्दै थियो भने। सो अर्को रबिन्सले चाहिँ के भन्थ्यो भन्दाखेरि यो चाहिँ स्क्यार्सिटी, एउटा तिमीहरूको इच्छा पुरा भयो भने तिमीहरूको अर्को इच्छा सुरु हुन थाल्छ। तिमीलाई कार किन्न पुग्यो भने, सो कारको इच्छा छ तिमीलाई किन्दै गयो भने तिमीलाई अर्को इच्छा सुरु होला तिमीलाई, ओके। द्याट्स वाइ एउटा Bluetooth FM tuner यसो हेर्दा नकारात्मक भए तापनि त्यसले केही न केही पाठ सिकाउने काम नै गर्छ होइन। लाइफ ओके। सो यसरी तिनवटा डेफिनेसन छुट्याइएको छ। सो एडम स्मिथ, मार्शल अनि अर्को रोबिन्सको। लेट मी स्टार्ट फ्रम एडम स्मिथ। सो एक्सप्लेन एडम स्मिथ, नभए यसलाई वेल्थ डेफिनेसन पनि भन्न सकिन्छ, नभए क्लासिकल डेफिनेसन पनि भन्न सकिन्छ। ओके, सो दिस टपिक आई हेभ अलरेडी क्लिक फ्रम द बुक इटसेल्फ, ओके। यो अन्डरलाइन वर्ड चाहिँ के हो त, सो यो इम्पोर्टेन्ट पार्ट। सो के लेख्नु पऱ्यो त भन्दाखेरि पहिला लेख्नु पऱ्यो यसको बायोग्राफी, ओके। सो एडम स्मिथको बायोग्राफी, कहिले जन्मेको, ओके। सो को ठाउँमा जन्मेको, सो त्यो मात्रै होइन। सो के लेख्नु पऱ्यो भन्दाखेरि उसको बुकको नाम के हुन्छ होइन, अनि उसलाई के भनेर चिनिन्छ। सो यो तिनवटा टपिक लेखौँ, अनि अर्को लास्टमा फोर्थमा चाहिँ के लेख्ने, डेफिनेसन लेख्ने, ओके। सो दिस थिङ सुड बी देयर इन द फर्स्ट डिस्क्रिप्सन, फर्स्ट प्याराग्राफमा त्यो लेख्नु पऱ्यो। सो कहाँ जन्मेको रहेछ त भन्दाखेरि स्कटल्यान्डमा जन्मेको रहेछ। युवा त स्कटिस हुनुहुँदो रहेछ उहाँ, ओके। सो 1776मा जन्मेको रहेछ। र पृथ्वी नारायण शाहले गर्ने बेलामा जन्मेको रहेछ उसले त, ओके। सो एन्ड he is popularly known as the father of economics as well as the leader of classical economics, ओके। सो उसको उसको भन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि इकोनोमिक्स भन्ने च्याप्टर त थियो, तर यो चाहिँ अर्को बुकमा गाभिएको, ओके। सो इन्भाइरोमेन्ट, साइन्स र इन्भाइरोमेन्ट भन्ने जुन च्याप्टर थियो, ओके। सो साइन्स र इन्भाइरोमेन्ट साइन्स बुकमा गाभिएको थियो, ओके। सो पछि आएर इन्भाइरोमेन्ट बुक अर्को भएको थियो, इन्भाइरोमेन्ट पपुलेसन भनेर अर्को बुक आएको थियो। त्यसरी नै सो इकोनोमिक्स पनि के थियो अरे त भन्दाखेरि एउटा अर्को बुकमा गाभिएको च्याप्टर थियो। सो अर्को बुकमा गाभिएको च्याप्टर थियो। त्यसपछि के गरेर त एडम स्मिथ भन्ने मान्छेले, सो उसले चाहिँ अर्को बुक, के अरे, सो इकोनोमिक्स पनि एउटा इम्पोर्टेन्ट पार्ट हो, ओके, ह्युमन लाइफमा। अनि यो इम्पोर्टेन्ट पार्टमा चाहिँ के गर्नुपर्छ त, वी हेभ टु सेपरेट दिस एज अ सेपरेट बुक भनेर उसले छुट्याइएको बुक हो, ओके। सो अब एडम स्मिथमा भएकै तिमीहरूको इकोनोमिक्स भन्ने च्याप्टर पनि हुँदैन त, यो समीर भनेको पनि थाहा हुँदैन तिमीहरूलाई। So he is popularly known as father of economy, and as well as leader of classical economist. Okay, so who father किनभने उसले ओरिजिनेट गरेको छ। अनि अर्को के छ भन्दाखेरि he published the famous book, हो यो याद गर, ओके। सो बुकको नाम पनि कहिलेकाहीँ सोधिदिन्छ। सो an inquiry into the nature and causes of wealth of nation, okay। so this was the name of the book, and this यो बुकको यसको नाम यसरी कन्ट्रोल गर्न सकेन भने यसको ठाउँमा यो पनि लेख्न सकिन्छ, वेल्थ अफ नेसन, सो वेल्थ अफ नेसन भनेर पनि चिनिन्छ यो बुकको टाइटल। भर्सकै हुन्छ नि यो लेखौँ, ओके। सो यो याद गर्न सकिन्छ भने यो याद गर्न सकिन्छ भने यही याद गर्ने, एन इन्क्वायरी इन्टु द नेचर एन्ड द कजेस अफ वेल्थ इन नेचर, ओके। सो कसरी वेल्थ कमाउने उसले वेल्थ बारे मात्रै सोचेको छ, ओके। फर्स्ट प्रायोरिटी पनि वेल्थमा नै दिने, ओके। सो मान्छे प्रायः जस्तो वेजमा दिने अरे, पैसा पनि वेजमा दिने अरे, अनि पैसा काम गर्न छोड्यो भने वेज पनि नदिने अरे हो, यस्तो खालको प्रिन्सिपल अप्नाएको छ, ओके। सो राम्रो काम गर्नु सबलाई राम्रो भनेर उसले प्रेरित गरेको छ। सो according to Adam Smith, so economy is the science of wealth, and the meaning of wealth is used by Adam Smith refer to abundance of money. Abundance भनेको धेरैभन्दा धेरै मनी, सक्दो धेरैभन्दा धेरै मनी कमाउने, ओके। सो पैसा नै हो सबभन्दा ठुलो कुरो, र पैसाले सबै कुरो आउँछ, त्यही भएर पैसा सकेसम्म कमाउने भनेर उसले दिएको छ। इकोनोमिक्स भनेको पैसा, ओके। सो पैसा धेरै कमाउने भनेर उसले दिएको छ। सो यिनीहरू लेख्नु पर्दैन, ओके। सो नोट्स आई हेभ अलरेडी गिभन यु द नोट्स, त्यो नोट्सलाई फलो गरौँ। अनि एडम स्मिथको यो डेफिनेसन अनुसार चाहिँ के छ त भन्दाखेरि तिनवटा चारवटा कुरो चाहिँ उसले गरेछ, ओके। सो वेल्थ के गर्ने त, प्रोडक्सन अफ वेल्थ गर्ने, ओके, पैसा कमाउनु,
त्यो पैसा कमाएपछि के गर्ने यसलाई एक्सचेन्ज गर्ने किनभने वेल्थ किन कमाएको एक्सचेन्ज गर्नको लागि हामी धेरै कुराहरू किन्छौँ ओके हामीलाई पैसा मात्रै होइन पैसाबाट धेरै कुरा किनिन्छ ओके त्यो धेरै कुरा किन्नुको लागि वेल्थ कमाउने ओके सो एक्सचेन्ज अफ वेल्थ डिस्ट्रिब्युसन अफ वेल्थ ओके सो हामी अरूलाई काम गराउँछौँ भने वी हेभ टु डिस्ट्रिब्युट द वेल्थ अल्सो टु देम ओके त्यो डिस्ट्रिब्युसन अफ वेल्थको लागि पनि अनि कन्जम्सन भनेको त्यो हामी चलाउनुको लागि ओके सो कन्जम्सन भन्नाले हामी कन्जम्सन भनेको खानु मात्रै होइन चलाउनु ओके सो त्यो चलाउनुको लागि पनि वेल्थ चाहिन्छ अरे सो फर दिस फोर पर्पजेस वेल्थ इज मस्ट नेडेड अब अर्को आयो क्यारेक्टरिस्टिक्स सो वेल्थको क्यारेक्टरिस्टिक्स के हो त भन्दाखेरि सो वेल्थ डेफिनेसनको क्यारेक्टरिस्टिक्स के हो भन्दाखेरि फर्स्टमा यो एडम स्मिथले किन यो डेफिनेसन गरेको भन्दाखेरि हि वान्ट्स टु स्टडी ओके सो स्टडी द इकोनोमिक्स एज द स्टडी अफ वेल्थ सो पैसा कसरी कमाउने सो वेल्थ नै सबभन्दा ठुलो कुरो एन्ड वी मस्ट अर्न द वेल्थ ओके एनी हाउ वी मस्ट अर्न द वेल्थ सो सक्दो जो धेरै वेल्दी छ त्यो नै हो एउटा सच्चा इकोनोमिस्ट उसले भने अनुसार चाहिँ The definition of economics given by the Adam Smith assumes that the economy is only concerned with the study of wealth. Okay, so wealth can be fulfill all the desire of the human beings. So wealth भयो भने सबै कुरा फुलफिल गर्न सकिन्छ. Okay, so if you think then it is true also. Wealth जोसँग छ त्यो गरिबसँग तिमीले सोध्यो भने वेल्थ चाहिँ ठुलो कुरा भन्छ. त्यो धनीको सबै कुरा पुरा भइरहेछ गरिबको हुन्छ त्यो कुरा गर्न सकिँदैन होइन सो द्याट्स वाइ अल द ड्रिम्स क्यान बी फुलफिल द्याट्स वाइ यु क्यान से द्याट वेल्थ इज द बिगेस्ट एसेट अफ ह्युमन लाइफ ओके सो नेक्स्ट वान इज सेकेन्डरी प्लेस टु मेन काइन्ड पहिला पैसा आउँछ त्यसमाथि मेन काइन्ड आउँछ ओके पहिला पैसा त्यसमाथि मान्छे so that's why so he has given the first priority to wealth and then I'll look at to the main kind so your definition to after so your description सो अर्को भयो सो स्टडी अफ इकोनोमिक मेन भनेको जो चाहिँ फुल्ली फोकस्ड ओके द पर्सन हु इज फुल्ली फोकस्ड इन अर्निङ द वेल्थ इज कल्ड द इकोनोमिक वेल्थ उसको दिमागमा पैसा बाहेक केही छैन पैसा कसरी कमाउने ओके भोलि कसरी कमाउने सो म कमाइन भने मेरो के होला ओके यसो मात्रै सोध्छ नि द्याट इज कल्ड द इकोनोमिक मेन ओके सो अहिले सबजना बन्दले भइरहेछ त्यसो बन्दले सबैजना एफेक्टेड छ सो दिस धेरै जस्तो मान्छेलाई सम्पत्ति कसरी कमाउने हो सो किनभने यो बन्दमा धेरैजनाको पैसाहरू अड्केको छ अब ओके सो कोहीहरूको पैसा काम नगरिकन पैसा नआउने पनि हुन्छ टेलिभिजनमा काम गरिरहेको हुन्छ द्याट्स वाइ सो दिस स्टडी अबाउट द इकोनोमिक मेन सो पैसा कसरी कमाउने दिमागमा पैसा छ अब मैले आज काम गरेँ भने मेरो पैसा आउँदैन म अरूभन्दा सुपिरियर हुनु सक्दैन ओके सो त्यो मात्रै हुन्छ त्यसको दिमागमा सो एडम स्मिथ claimed that the economic study the behavior of the human being who has only one objective okay that is earning more and more wealth as at any cost by any means okay so जसरी भए पनि so जे गरेर पनि कमाऊ okay so जब मान्छेले कमाउन थाल्छ जब सबजना धेरै त्यसो धेरैभन्दा धेरै if they are economically wealthy then के हुन्छ त देशको इकोनोमिक्स बढेर जान्छ okay so he added that an economic man can think about nothing other than earning more and more money. So पैसाको बारेमा त सोध्छ भने that is called economic man. तिमीहरूको बुझ्नु होला तिमीलाई सोधेको थिएँ सो खै कसको नाम लिएको थियो सो economic man भनेको those who are really interested in earning more and more money is called economic man. So sources of wealth. So this definition of economic has assumed that the wage okay so wage जुन तिमीहरूको डेली अर्निङ छ स्यालेरी भनेको त महिनामा आउने अरे वेज भनेको डेली आउने डेली बेसिसमा आउने सो वेज अर्न बाई द लेबर इज अन्ली द सोर्स अफ इन्कम अफ द नेसन ओके सो नेसनमा जो चाहिँ डेली कमाउने छ हो त्यसको त्यो मात्रै हो सोर्स अफ वेल्थ कोहीहरू चाहिँ के हुन्छ त घरै बसेर कोही दे आर इन्भेस्टिङ सम एमाउन्ट इन द ब्याङ्क ओके सो ब्याङ्कमा डिपोजिट गरेपछि इन्ट्रेस्ट आउँछ ओके सो इन्ट्रेस्टबाट पनि त कमाइ हुँदैछ नि त त्यसलाई होइन अरे त्योलाई वेल्थ नमान्ने अरे ओके त्यो इन्ट्रेस्ट जुन अर्न गर्दैछ 1 करोड लगायो भने त 1 लाख 2 लाख त इन्ट्रेस्टले नै पुगिहाल्छ ओके सो तर त्यो इकोनोमिक सो त्यो वेल्थलाई चाहिँ सो त्यो इन्ट्रेस्ट यसरी कमाउनेहरूलाई चाहिँ वेल्थ नमान्ने अरे
सो जसले चाहिँ डेली बेसिसमा काम गर्छ हो त्यसलाई मात्रै वेल्थ मान्ने अरे according to this definition. So he has suggested that the active laborers are only the part of economics. Okay, so जो चाहिँ डेली बेसिसमा काम गर्छ त्यसलाई मात्रै इकोनोमिक्समा हाल्ने अरे. ओके, सो तिनीहरू हो. सो यो चारवटा क्यारेक्टरिस्टिक्स छ. ओके, सो जुन चाहिँ तिमीहरूको लेख्नु पर्ने हुन्छ इफ इट कम्स फर 5 marks. Okay, 5 marksमा यिनीहरू पनि हुन सक्छ. Write on the characteristics, others write on the nature, others write on the features of classical definition भन्यो भने तिमीहरूले यति पोइन्ट लेख्नु पर्ने हुन्छ. ओके, सो यो पोइन्ट्सहरू चाहिँ लेखौँ. अनि कुन कुन इम्पोर्टेन्ट छ त, के इम्पोर्टेन्ट छ त? सेकेन्डरी प्लेस टु मेन पोइन्ट. अब यसलाई कसरी याद गर्ने त? ओके, त्यसलाई अन्डरलाइन गरौँ. सबै याद गर्नु त सकिँदैन, सबै बुझेर त पढ्नु सकिँदैन. अन्डरलाइन गर्नु के चाहिँ मेन पोइन्ट छ त. ओके, सो मेन पोइन्ट के छ त्यसलाई अन्डरलाइन गऱ्यो भने तिमीहरूले त्यो मेन पोइन्ट मात्रै पढेर गयो भने यु क्यान इजिली गो त्यसलाई इलाबोरेट गरेर गयो. ओके, सो त्यसलाई तन्काउने गयो. सो त्यसरी गऱ्यो भने तिमीहरूको सबै पढिराख्नु पर्दैन. ओके, फिक्स रिमेम्बर पढ्नु परेन. ओके, सो यो माथिको डेफिनेसन हो यो क्रिटिसिजम. ओके, त्यो क्रिटिसिजम भनेको अब मान्छे वेल्थको लागि मात्रै कमाइँदैन. ओके, सेकेन्डरी प्लेस मेनलाई होइन. ओके, सो त्यो स्पेसिफिक पोइन्ट्सहरू छ जुन त्योमा अलिकति क्रिटिसाइज गर्नुपर्ने हुन्छ. ओके, त्यस्तो हुँदैन भन्ने खालको पनि हुन्छ. यसले कस्तो खालको पढाएको भन्ने पनि हुन्छ तिमीहरूको कहिलेकाहीँ. सो द्याट्स वाइ सो क्रिटिसिजम्सहरू पनि हुन्छ. ओके, सो दिस क्रिटिसिजम्स आर एज फलोज. सो फर्स्ट क्रिटिसिजम इज द्याट सो इट इज अ नेरो डेफिनेसन. ओके, एकदम साँगुरो एकदम सानो सोचको बनाएको डेफिनेसनहरू यो. So why it is a small thinking? Okay, because it is just emphasizing on the wealth. Okay, so मान्छेलाई चाहिँ सेकेन्डरी प्लेस अरे, फर्स्ट प्रायोरिटी चाहिँ कसलाई दिने अरे? वेल्थलाई दिने अरे. ओके, सो जो चाहिँ डेली बेसिसमा काम गर्छ त्यसलाई मात्रै अर्निङ मान्ने अरे. जो चाहिँ जसको चाहिँ इन्कम ओके अलरेडी छ 1 करोड 2 करोड तिमीहरूको ब्याङ्कमा डिपोजिट गरेको छ, त्यसको पनि पैसा आउँदैछ तर त्यसलाई चाहिँ वेल्थमा अब इकोनोमिक्समा नगर्ने अरे भन्छ भने द्याट्स वाइ वी कल दिस थ्योरी एज अ भेरी नेरो डेफिनेसन. ओके, एकदम साँगुरो डेफिनेसन, लिमिटेड स्कोप. सो यो डेफिनेसनमा त्यति धेरै स्कोप छैन अरे. ओके, सो यो डेफिनेसन त्यति साह्रो राम्रो छैन. द्याट्स वाइ यो इम्पोर्टेन्समा पनि थर्ड क्याटेगोरीमा छ. ओके, फर्स्टमा मार्सल, सेकेन्डमा रोबिन्स, देन थर्डमा यो एडम स्मिथ आउन सक्छ. ओके, सो यो साह्रै इम्पोर्टेन्ट नहुन सक्छ यो डेफिनेसन. द्याट्स वाइ बी केयरफुल. ओके, त्यो पढ्नु चाहिँ पढिराख्नु. यसको चाहिँ आउने चान्स भनेको 20-30% छ. मार्सलको चाहिँ 50% छ. ओके, सो अर्को रोबिन्सको 30% छ. यसको चाहिँ 20% आउने चान्स छ. ओके, आउन सक्छ. ओके, सो दिस इज द नेरो डेफिनेसन होइन. अनि अर्को भयो ओभर इम्फासिस अन द वेल्थ. सो वेल्थलाई धेरै फोकस गर्यो यसले. ओके, सो मान्छे वेल्थलाई मात्रै त कमायो भने त अरू चिज पनि त छ. ओके, बट हि इज जस्ट एम्फसाइजिङ अन द वेल्थ. मान्छे कमाएन भने के हुन्छ? ओके, सो हि इज नट कन्सिडर एज द इकोनोमिक म्यान. हि इज नट कन्सिडर एज अ सिटिजन अफ द कन्ट्री भनेर यसरी डेफिनेसन दिइरहेको हुन्छ. ओके, सो he is giving a primary focus to the wealth. Okay, so जुन चाहिँ तिमीहरूको नहुनसक्छ. फर्स्ट टाइममा मान्छे आउँछ नि, त्यही अनि मान्छेले बनाएको पैसा आउँछ. तर यसले के भनेको त पहिला पैसा आउँछ त्यही अनि मात्रै मान्छे आउँछ अरे. ओके, सो त्यो चाहिँ फेरि यो डेफिनेसनले अरूले रङ भनेको छ. ओके, बिकज सो अदर्स थिङ द्याट सोमा पैसा होइन, पहिला मान्छे हो, त्यही अनि मान्छेले बनाएको पैसा आउँछ अरे. सो नेक्स्ट नम्बर 3मा के छ त? अघि के भनेको छ अरे सो डेली पैसा जुन छ डेली रूपमा आउने पैसा. ओके, वेजेस हो, त्यसलाई मात्रै हामी वेल्थ मान्ने अरे. ओके, सिङ्गल सोर्स अफ वेल्थ के हो त भन्दाखेरि सो वेजलाई मात्रै हामी सिङ्गल सोर्स अफ वेल्थ मान्ने अरे. तर त्यस्तो हुँदैन, अरू चिजबाट पनि त हाम्रो पैसा आउँछ तर त्यसलाई हामी सो यो डेफिनेसनले एडम स्मिथले इम्फसाइज गरेको छैन. ओके, सो एडम स्मिथ said that only wage earned by the labor is only one of the source of the wealth of a nation. But so तर यो होइन, अरू चिजबाट पनि पैसा आउँछ. ओके, अरू रेमिटेन्स, सो रेमिटेन्स पनि पैसा त आएको वेजेसबाट आएको. तर
जुन तिमीहरूको इन्ट्रेस्टबाट आइरहेछ ओके जग्गा जमिनबाट जुन तिमीहरूको डबल ट्रिपल भइरहेछ सपोज तिमीहरूले जग्गाहरू किनेको छ अरे ओके सो जग्गा तिमीहरूको 1 लाखमा किनेको अहिले 10 लाख भइसकेको छ भने त्यो पनि पैसा आएको ओके सो त्यो तिमीहरूको एसेट्सहरू भइरहेछ सो त्यसलाई पनि त हामी सम्पत्तिमा हाल्ने हो तर यसलाई चाहिँ सम्पत्तिमा हाल्नु मिल्दैन अरे ओके सो दोज थिङ विच comes under the daily basis earning that is only considered as the wealth according to his definition यो पनि राम्रो डेफिनेसन होइन अरे according to him ओके क्रिटिसिजममा चाहिँ यो पनि ठिक छैन अरे यो डेफिनेसन पनि सो नम्बर 4 मा अनरियलिस्टिक कन्सेप्ट अफ इकोनोमिक मेन सो मान्छे भएपछि पैसा मात्रै कमाउने अरे सोसलाइजेसन नगर्ने अरे ओके सो सोसलाइजेसन पछि कमाएपछि त अरू सोसलाइजेसन त भइहाल्छ पहिला पैसा कमाउँ अरे ओके तर त्यस्तो हुँदैन सो पहिला फिलिङ्स पनि छ के लभ रेस्पेक्ट सो त्यो पहिला आउँछ ओके सो वी आर नट गिभिङ यु द वेल्थ वी आर गिभिङ यु सम नलेज ओके सो यु मे लभ अस यु मे रेस्पेक्ट अस कोही कोही नगर्ला ओके सो त्यस सेल्फ एस्टिम तिमीहरूको सेल्फ इज्जत पनि छ ओके सो त्यो तिमीहरूले केही एक्टिभिटिजमा इन्भल्भ भएको छ भने तिमीहरूको तिमीहरूको स्टिम ओके सो सेल्फ रेस्पेक्ट पनि छ तिमीहरूको सो सिम्पेथी हुन्छ तिमीहरूलाई ओके सो कसैलाई दया माया आउँछ कोअपरेसन छ तिमीहरूको फ्रेन्डसिप छ ट्रस्ट छ सो दिस अल थिङ्स वाट एभर इट इज मेन्सन्ड ओभर हियर सो दिस कम्स फर्स्ट रादर देन मनी कसैलाई तिमीहरूले एकदम माया लाग्ने तरिकाले देखिरहेको छ सो एउटा सानो बच्चा छ बच्चा भोटेको आइमी छ भने सो वाट विल डु विल टेक अफ यर पर्स एन्ड विल गिभ सम मनी टु देम ओके सो त्यो के त पैसा तिमीहरूलाई दया माया पहिला लाग्छ होइन सो दया माया लाग्छ सो दिस कम्स फर्स्ट ओके सो वाट एभर लभ रेस्पेक्ट यिनीहरू छ सो तिनीहरू पहिला आउँछ अनि मात्रै तिमीहरू के हुन्छ त पैसा कमाउनुमा सोचमा जान्छ तिमीहरू सो दिस इकोनोमिक मेन मान्छेहरू पैसा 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 मात्रै भन्दैन अरे सो मान्छेमा अरू गुण पनि हुन्छ अरे अरू गुण चाहिँ पहिला हुन्छ त्यसैले यो गुण आउँछ अरे हजुर तपाईँको नेट स्लो कि मेरो नेट स्लो हौ मेरो एकदम 550 एमपिपिएस हो बाबा मेरो क्लासिक टेक कस्तो अड्किँदै आइरहेछ हामी सबैको स्लो क्लासिक टेक त स्लो सो नम्बर 2 मा छ एक्सप्लेन मार्शल अदरवाइज वी क्यान कल इट वेलफेयर भन्ने बित्तिकै सो अब दया माया पहिला वेलफेयर चाहिँ गरौँ पहिला देन अनि पैसा सो वेलफेयर बारे सोध्छ हामी सो सपोज इफ यु आर थिङ्किङ अबाउट द वेलफेयर सोसलाइजेसनको बारेमा सोचिँदैछ भने दिस इज कल मार्शल्स ल दिस इज द मोस्ट इम्पोर्टेन्ट है भेरी इम्पोर्टेन्ट चान्स यो छ एक्जाममा हुने सो अदरवाइज वी क्यान कल इट नियो क्लासिकल फर्स्टलाई क्लासिकल सेकेन्डलाई नियो मिन्स नयाँ क्लासिकललाई अलिक नयाँ बनाउने रूपलाई नै वी कल इट नियो क्लासिकल डेफिनेसन एन्ड वाट आर इज विकनेसको ठाउँमा क्रिटिसिजम आउन सक्छ हामीले क्रिटिसिजम भनेर पढेको तर यो क्रिटिसिजमको ठाउँमा विकनेस देख्दा पनि हुन्छ ओके सो दिस वान वाट एभर इट इज अन्डरलाइन अघिको जसरी नै भन्ने सोच्ने सो के लेख्नु पर्यो हामीले भन्दाखेरि डेफिनेसनमा फर्स्टमा लेख्नु पर्यो यसको बायोग्राफीमा उसको नाम के हो अल्फ्रेड मार्शल कहिले जन्मेको 1842 यसको तिनजनाको उमेर चाहिँ याद गर्नुपर्ने हो ओके त्यो तिनजनाको उमेर चाहिँ मजाले याद गरौँ सो 1842 1824 ठिक उल्टो नम्बर छ 1819 यतापट्टि 42 यतापट्टि 24 ओके जसरी याद गरौँ होइन सो उहाँ कताको जन्मेको त माथि स्कटल्यान्डमा जन्मेको छैन अब यहाँ चाहिँ कता जन्मेको त ओके सो हि वाज वान ब्रिटिस स्कलर भनेपछि ऊ ब्रिटेनमा जन्मेको होइन सो ब्रिटिस स्कलर एन्ड प्रोफेसर अफ इकोनोमिक्स एट क्याम्ब्रिज युनिभर्सिटी ओके सो 1885 देखि 1908मा आएको रहेछ सो इफ यु मेन्सन द डेट अल्सो यु विल गेट अ प्लस मार्क्स फर द्याट ओके सो यसलाई त डेट पनि याद गरेको रहेछ मेरो सो बी केयरफुल तर रङ डेट चाहिँ याद कहिले पनि नगरौँ कहिले पनि नलेखौँ याद गरेपछि राम्ररी सो तिनवटाको त याद गर्नुपर्ने छ उमेरहरू सो द्याट्स वाइ बी केयरफुल विथ द डेट्स अल्सो अनि उसले लेखेको बुकको नाम चाहिँ के हो त ओके सो बुकको नाम पनि याद गरिराखौँ सो एल्फ्रेड मार्शल पब्लिस द बुक प्रिन्सिपल अफ इकोनोमिक्स in 1890 and define economics in terms of material welfare. So material welfare मान्छेमा दया माया पहिला आउँछ ओके देन मात्रै तिमीहरूको पैसा कमाइ हुन्छ मान्छेले कहाँबाट तिमीहरूको मान्छेले कसरी
इकोनोमिक्सलाई कसरी डिफाइन गरेछ उसले भन्दाखेरि मेटेरियल वेलफेयर ओके मेटेरियल वेलफेयर भनेको हामी सम्पत्ति सरी सो जुन मेटेरियल छ वो मेटेरियलबाट हामी चाहिँ सन्तुष्टि हुन सक्छौँ अरे ओके सो हामीले सपोज हामीलाई अल्छी लागेको छ भने वी आर युजिङ द मोबाइल फोन नाउडेज ओके सो हामीलाई कतै ट्राभल गर्नुपर्ने छ भने वी आर युजिङ द भेहिकल्स नाउडेज ओके सो यो मेटेरियल वेलफेयर मान्छे चाहिँ सक्दो मेटेरियल्सहरू युज गरेर चाहिँ सेटिस्फाई हुनु खोज्छ अरे ओके सो त्यो बारे पनि भनेको सो दुईवटा डेफिनेसन छ ओके एउटा चाहिँ सोसलाइजेसन हुने अरे अर्को चाहिँ मेटेरियलबाट सेटिस्फाई हुने अरे सो दुईवटा कुरो चाहिँ एउटा मेन फोकस गरिएको छ ओके सो सम्पत्ति कम कमाऊ मेटेरियल धेरै युज गरौँ धेरै युज गरेर सेटिस्फाई हौँ अनि अर्को चाहिँ तिमीहरू सक्दो सोसलाइजेसन हो है सो तिनवटा चिज चाहिँ याद गरौँ सो इकोनोमिक्स इज अ स्टडी अफ मेन काइन्ड in ordinary business of life. It inquires how a man earns income and how he uses it. कसरी कमाउँदैछ त्यो साह्रो मरेर चाहिँ नगरौँ अरे अनि यो गरिसकेपछि इन्कम कमाएपछि कसरी युज गर्दैछ त कुन मेटेरियल युज गर्दैछ त के गर्दैछ त ओके सो हामी सक्दो चाहिँ सेटिस्फाई हुनु पऱ्यो हामी अल्छी लागेको बेला के गर्छौँ वी युज द मोबाइल वी युज द टेलिभिजन सो दिस इज द मेटेरियल ओके मेटेरियलबाट हामी सेटिस्फाई हुँदैछौँ okay so either we are using the different technologies okay so अरू चिजहरू युज गर्दैछौँ होला ओभन युज गर्दैछौँ फर कुकिङ so induction युज गर्दैछौँ फर कुकिङ राइस कुकर युज गर्दैछौँ फर कुकिङ okay so we are using different things okay so nowadays अनि thus it is one of on the other side the study of wealth and on the other the most important part is the study of mankind so first चाहिँ के हो त we are studying for the mankind the मान्छे नै हो फर्स्टमा ओके सो फर्स्ट मेन कम्स देन अन्ली इट कम्स द वेल्थ पहिला चाहिँ के भन्छ पहिला वेल्थ कम्स फर्स्ट देन अन्ली कम्स द मेन वेल्थ अब चाहिँ मेन चाहिँ कम फर्स्ट देन अन्ली कम्स द वेल्थ ओके सो हामी सोसलाइजिङ द्याट मिन्स हाम्रो लभ एफेक्सनहरू त्यो चाहिँ पहिला प्राथमिकता देन अन्ली द वेल्थ द्याट इज फोकस इन द सेकेन्ड पार्ट सो मार्शल ले यसरी गरेछ यिनीहरू लेख्नु पर्दैन ओके सो नाउ वी क्यान गो टु द क्यारेक्टरिस्टिक्स So characteristics of this definition was primary importance to the mankind. Okay, so all the wealth my primary focus गरेको थिएन अहिले चाहिँ mankind okay मान्छेहरुमा focus गर्ने हाले so Alfred Marshall explained that economics is study of mankind in relation to the wealth so पहिला मान्छे then only it comes to wealth okay so maximum they satisfy कहाँबाट हुने त so we have to satisfy it okay so maximum as in the maximum satisfaction by other things by other materials rather than the wealth earning the wealth so मान्छेहरु wealth कमाउनु भन्दा पनि पहिला के गर्ने त हामी त्यो wealthबाट कसरी satisfy हुने हो त्यो चाहिँ सिक्नु पर्यो अरे हामीले so he further added the wealth is for the betterment of mankind त्यो सम्पत्ति केको लागि कमाउने त अघि त सम्पत्ति कमाउनु मात्रै भयो अब सम्पत्ति केको लागि कमाउने त it is for the betterment of mankind मान्छेहरुकै राम्रो लाइफको लागि हो ओके so for the good life so quality of life को लागि so we need to earn the money भनेछ okay but mankind is not for the wealth so he also suggested that the primary importance should be given to the mankind and secondary to the wealth भनेको छ number 2 मा so study of ordinary human beings so human beings को स्टडी चाहिँ पहिला गर्ने हो वेल्थ होइन सो पहिला ह्युमन बिङ्स चाहिँ ओके सो पहिला यो जुन लभ सिम्पेथीहरू जुन छ गुडविल भनेको तिमीहरूको राम्रो इम्प्रेसनहरू जुन छ सो रेस्पेक्ट अरूलाई रेस्पेक्ट गर्नेछ अनर गर्नेछ ओके सो प्रेस्टिज तिमीहरूको प्रेस्टिजको लागि तिमीहरू काम गर्छौ सो इफ यु आर गुड इन वान एक्टिभिटी ओके सो त्यो तिमीहरू त्यो प्रेस्टिजलाई मेन्टेन गर्नु खोज्छ ओके सो इफ समवन इज गुड इन बास्केटबल हो त्यो प्रेस्टिजलाई मेन्टेन गर्नु खोज्छ so if he is disciplined in something so he will be disciplined so he will try to maintain that discipline okay the prestige like maintain गर्ने काम गर्छ so cooperation हो यो social life जुन छ okay हो त्यसलाई चाहिँ meaningful बनाउन कोसिस गर्छ okay according to this definition so पहिला पैसा आउँदैन पहिला यो चाहिँ आउँछ भनेको okay so these all the expressions it comes first rather than other things rather than the wealth so study of material welfare okay so material welfare so हामी प्राय जस्तो सक्दो पैसा केको लागि कमाएको हामी
हाम्रो satisfaction को लागि गर्दा okay we use the luxurious goods okay so we use the uh, good basic goods okay so हामी जुन basic goods हरु छ त्यो चाहिँ राम्रो हुन्छ so त्यो चाहिँ वाटर भयो एयर भयो हो त्यो कम त्यो युज गर्नको लागि हामीले किनेको okay सेल्टरको लागि सेल्टर पनि अब राम्रो okay so हाम्रो प्रभावको अब 3-4 तले मात्रै रहेछ घर हैन आजकल घरको फोटा आइरहन्छ राम्रो छ okay so clothes जुन छ okay so राम्रो garmentsहरु किनेर युज गर्नुको कोसिस गर्छु so that you look very much handsome and beautiful okay so food तिमीहरूको क्वालिटी अफ फुड तिमीहरूको अलिकति लो क्वालिटी भन्दा पनि सो सुपिरियर क्वालिटीको फुडहरू खानु मन लाग्छ okay so अब इयर त अब किनेर खाने कुरा होइन तर पनि so these things okay so त्यो चाहिँ केले आउने हो त पैसाले आउने हो okay so luxurious goods like तिमीहरूको एप्पल कम्प्युटर भयो okay so के कुन कम्प्युटर है एप्पल डिसिजनको है रिजनल यो मजाले बुझ्छ होला डिसिजनले एप्पल okay so expensive mobile phones or तिमीहरू पैसा के को लागि कमाएको so you are earning to get achieve this all the things okay so if you have the very old phones you will not have so much prestige in your colleges okay so within your friends so तिमीहरूको के हुनु पर्यो त luxurious तिमीहरूको फोन ट्रिपल क्यामेरा डबल क्यामेरा वाला फोन देखाउँछ तिमीहरूको प्रेस्टिज अर्कै हुन्छ फेरि तिमीहरूको अब ऐनाको अगाडि तिमीहरूले आइफोनको क्यामेराले चिक्क देखायो अरे तिमीहरूको फोटो भन्दा पनि त्यहाँ तिमीहरूको एप्पलको ब्रान्ड हेरिरहेको हुन्छ हो माइ गड ओके सो इफ इट इज एप्पल फोन देन यो प्रेस्टिज अर्कै हुन्छ ओके सो मेटेरियलबाट सक्दो सो वाट दे आर ट्राइङ टु एचिभ दे आर ट्राइङ टु एचिभ द मेटेरियल वेलफेयर कसरी चाहिँ सेटिस्फाई हुने त्यहाँ सक्दो धेरै सेटिस्फाई कसरी हुने भनेर सिकाउँछ हरे यो टपिकले ओके सो सोसल साइन्स सो सोसल साइन्स जुन छ so Begar was Saint was your sages were okay so these are all the priests of different religion okay पछाडिको जुन छ यिनीहरू सबै रिलिजनको यो प्रिस्टहरू भयो मङ्कहरू भयो so they are the priest of different religions okay so तिनीहरू चाहिँ so it does not include the isolated person not belonging to the society okay so जुन चाहिँ सोसाइटीबाट बाहिर छ हो त्यसलाई चाहिँ इन्क्लुड नगर्ने अरे किनभने दे आर नट अर्निङ एनिथिङ ओके सोसलाइजेसन पनि छैन सो तिनीहरू सोसल यो डेफिनेसन अनुसार यु निड टु बी सोसलाइज ओके लभ एट्र्याक्सन हुनु पर्यो तर यो मान्छेहरूलाई चाहिँ के छ त यिनीहरूलाई केही पनि छैन कसैको दया माया केही छैन अरे दया माया भन्नाले कसैको लोभ केही छैन अरे दे आर नट अर्निङ एनिथिङ अल्सो दे आर नट इन द रिलेसनसिप अल्सो ओके सो दे आर आइसोलेटेड फ्रम द सोसाइटी द्याट्स वाइ यसलाई चाहिँ के गर्ने अरे इकोनोमिक्सबाट आइसोलेटेड राख्ने अरे so normative science so duita type of science okay so one is the positive science next one is the normative science so last time also I have explained positive science means those science which says that uh, normative science चाहिँ के भन्दाखेरि so which says that it must be done okay यो चाहिँ हुनै पर्छ भन्छ नि that is the normative science भने positive science भनेको चाहिँ so those things which we think that due to some reasons it has not been done okay so just अहिले 10 जना मात्रै स्टुडेन्ट छ आउट अफ 28 okay so अब मैले के भन्न सक्छु भन्दाखेरि so अरु चाहिँ किन्न आएको भन्न सक्छु okay so त्यो भनेको नर्मेटिभ साइन्स अरु किन्न आएको भोलि आएन भने त म पढाउँदिन okay so that may be the normative science so एउटा जुन एउटा रेडोपन हुन्छ okay so I told last time also so if the people are stubborn okay जिद्दी एउटा हुनुपर्छ मिन्स हुनै पर्छ भन्ने खालको छ भने that is called the normative okay positive means so due to some reasons again maybe they may not have the internet access otherwise they have the slow internet the data मात्र चलाउने हो कि okay so जुन रिचेबल छैन कि so out of धरानको हो कि so यसरी म सोच्छु भने so that is the positive science okay so Marshall को definition जुन छ it is the normative science rather than the positive science okay so it follows it should be done it should be so people must use the wealth for the well-being of the human being हो यसरी सोचिन्छ भने यो चाहिँ well-being को लागि नै युज गर्नुपर्छ भन्छ नि that is the normative science okay so 4 मिनेट मात्र भएपछि स्टप हुन्छ यो okay so next one is the criticism criticism मा चाहिँ के छ भन्दाखेरि so actually so this criticism so first one is the classificatory in nature so this Alfred Marshall
So he has said that he has classified the human activities into the material and the non-material welfare. अब कुनलाई चाहिँ material भन्ने कुनलाई चाहिँ non-material भन्ने त ओके कुनलाई चाहिँ ordinary भन्ने कुनलाई चाहिँ business भन्ने त्यो चाहिँ छुट्याएको छैन हाले ओके सो material welfare त भनेछ तर केलाई चाहिँ material भन्ने केलाई चाहिँ non-material भन्ने so he has not separated. Okay. So this is also a kind of narrow definition. Okay, so narrow definition of it has very limited scope. Okay, so material को लागि नै हामी कमाउनु पर्ने. Okay, so यो पनि हाम्रो जुन माथिपट्टिको थियो अल्फर्ट मार्शलको पनि माथिको डेफिनेसन जस्तै नै सो क्वेसन नम्बर 1 को डेफिनेसन जस्तै नै यो पनि एउटा न्यारो डेफिनेसन हो बिकज यता चाहिँ के भन्छ भन्दाखेरि मान्छेको सेटिस्फाई गर्नुको लागि मात्रै कमाउने ओके सो त्यहाँ पैसा मात्रै कमाउने भन्छ यता मान्छेको सेटिस्फाई गर्नुको लागि मात्रै कमाउने भनिरहेको छ ओके द्याट्स वाइ सो हियर अल्सो दे डिस्कस अबाउट द भेरी सर्ट टपिक द्याट मिन्स द नेरो डेफिनेसनको कुरा नै गरिरहेको छ त मान्छेले चाहिँ के गर्नु पर्यो त मेटेरियलबाट नै सेटिस्फाई हुनु पर्यो त्यो बाहेक अरू टपिकमा गएको छैन यिनीहरू ओके सो अर्को भयो सो ल्याक अफ क्लियर कन्सेप्ट एबाउट वेलफेयर ओके सो कसलाई चाहिँ वेलफेयर भने त कन्सेप्ट नै क्लियर छैन यो डेफिनेसनमा पनि सो जुन माथिको डेफिनेसन छ ओके सो एडम स्मिथको सो एडम स्मिथलाई चाहिँ रङ त यसलाई ठहरायो वेल्थ मात्रै कमाउने होइन अरू पनि छ भने त भन्यो तर यसले चाहिँ सो एउटा प्रपर कन्सेप्ट नै लगाएको छैन ओके सो प्रपर कन्सेप्ट अरू सो वेलफेयर ह्युमन वेलफेयरको लागि त काम गर्ने तर के गर्ने त ओके सो ही हेज नट डिस्कस्ड मच अबाउट this thing okay so Marshall has highly focused on the material welfare rather than the human welfare in his definition so even Robbins pointed okay so अर्को definition जुन पढिन्छ Robbins को so Robbins मा चाहिँ अझ धेरै concepts छ broad concepts छ त्यहाँ चाहिँ okay so Robbins pointed out the concept of the welfare differ according to the time okay so टाइम अनुसार तिमीहरूको चोइसहरू पनि अर्कै अर्कै हुन चाहन्छ अर्कै अर्कै चिजहरू हुनसक्छ ओके सो तिमीलाई वेलफेयर भने बित्तिकै मेटेरियल वेलफेयर भने बित्तिकै तिमीहरू स्पोकर हो भने सिगरेटबाट के वेलफेयर पाउन सकिन्छ त ओके सो तिमीहरू मेटेरियलबाट सेटिस्फाई भयो अरे सो सिगरेट पनि एउटा मेटेरियलै हो सो सिगरेटबाट तिमीहरू सेटिस्फाई हुन थाल्यो भने चाहिँ तिमीहरूको हेल्थ बिग्रिन्छ सो द्याट्स वाइ हामी मेटेरियलबाट मात्रै वी क्यानट ह्याभ द मोर सेटिस्फ्याक्सन ओके सो हामी त्योबाट सेटिस्फाई हुन सक्दैनौँ सो इट एक्सिस द ह्युमन साइन्स So, according to Alfred Marshall, economics study the behavior of those human beings who are living in the society. जो चाहिँ सोसाइटीमा छ हो त्यसलाई मात्रै हामी अडिट हटाउँछ सो दोज हु आर लिभिङ इन द सोसाइटी सो त्यसलाई मात्रै काउन्ट गर्ने अरे तर जुन तिमीहरूको बेगर भयो है सेन्ट भयो तिनीहरू पनि इकोनोमिक्समा चाहिँ आउँदैन त्यो पनि कन्ट्रीको पिपलमै आउँछ है द्याट्स वाइ तिनीहरूलाई आइसोलेट नगरौँ अरे तर यो डेफिनेसन अनुसार चाहिँ के हुन्छ त आइसोलेटेड गरेको छ ओके दे आर आइसोलेटेड फ्रम द सोसाइटी सो इट इन्भल्भ्स द भ्यालु अफ जजमेन्ट ओके यो नर्मेटिभ साइन्स हो नर्मेटिभ साइन्सले चाहिँ के गर्छ जजमेन्ट मात्रै गर्छ द्याट्स वाइ त्यसले के भनिरहेको छ भन्दाखेरि सो इट जस्ट इन्भल्भ्स द जजमेन्ट ओके सो जजमेन्ट तिमीहरू जजमेन्ट चाहिँ गर्ने होइन सो यो इकोनोमिक्स रियल इकोनोमिक्सको डेफिनेसन